मेरो टाउको दुखाइ, टाउको किन दुख्नु पऱ्यो के अरे नदीको पानी लाँदाखेरि? लानु लानु नि त। तर आजको सन्दर्भमा चाहिँ साझा नदीको पानी चाहिँ अरू पक्षको सहमति नभए भने कसरी लानुहुन्छ? हामी महाकालीमा चाहिँ पानी के अरे महाकाली साझाको पानी आधा आधा भनेर किन लडाइँ लडेको? त्यो त दुईवटा देशको विषयको कुरा थियो, दुईवटा देशको साझा नदीको कुरा। यो त दुईवटा प्रदेशको साझा नदीको कुरा छ। अनि दुईवटा प्रदेशको बिचको सहमति हुनुपर्छै पर्दैन? दुईवटा प्रदेश सहमत हुनुपर्छै पर्दैन? अर्को प्रदेशले त कुरो उठाएकै छैन भएर तिनीहरूले, पाँच नौ प्रदेशले त यो सन्दर्भ उठाएकै छैन। एउटा व्यक्तिले मात्रै यो कुरो उठाइरहेको छ, व्यक्तिले आफ्नो के अरे इज्जतको प्रतिष्ठाको विषय बनाउनु भएन नि। यो यसमा त छलफल गर्नु पऱ्यो नि त। राष्ट्रिय चाहिँ पानी चाहिँ जब खेर जान दिनु हुँदैन, पानी चाहिँ अधिकतम रूपमा प्रयोग गरौँ, सबैले प्रयोग गरौँ न, पानी प्रयोग गरौँ, नदी प्रयोग गरौँ, बिजुली निकालौँ, बिजुली प्रयोग गरौँ। तर त्यो त कसैले चाहिँ त अब दादागिरी देखाएर त नहुने होला नि त, त्यो सहमति हुनुपर्ने होइन त्यो विषय। अनि हामीले चाहिँ सहमतिको कुरा गर्दाखेरि सङ्घीयतै खतरामा पर्ने कुरा चाहिँ जसरी उठाइरहेको छ, यो कुरो नै गलत छ। सङ्घीय शासन प्रणाली लागू भइसकेपछि त्यहाँ चाहिँ सफ्ट नेसनलिजमको पनि विकास हुन्छ भन्ने कुरो पनि बुझ्नु पऱ्यो नि। सरकार अलग अलग सरकार भइसकेपछि अलग अलग सरकारको आफ्नो आफ्नो दायित्व हुन्छ हुँदैन, आफ्नो आफ्नो चाहिँ त्यो जिम्मेवारी हुन्छ हुँदैन। त्यो जिम्मेवारी अनुसार उसले आफ्नो जनताको लागि, आफ्नो प्रजाको लागि, आफ्नो चाहिँ स्रोत साधनलाई बोल्नुपर्छ पर्दैन? बोल्नुपर्छ। त्यो बोल्दाखेरि चाहिँ त्यो सङ्घीयतामा चाहिँ प्रश्न आउने के अरे खतराको चिन्ह कहाँबाट आउँछ? अनि जस्तै यसले चार नम्बर प्रदेशलाई के असर गर्छ? हामी डाइभर्सन गर्नु होइन, चार नम्बर प्रदेशको चाहिँ पानी त अर्काले लैसक्यो, बिजुली चाहिँ तलै उत्पादन हुने भयो, सिँचाइ तलै हुने भयो, तल यता चाहिँ तपाईँको हाम्रो चाहिँ के अरे प्रदेश सबै सुक्खा हुने भयो। उता एउटा जिल्लाको चाहिँ सिँचाइ, एउटा जिल्लालाई हरियाली बनाउँछ भन्दाखेरि त हाम्रो त स्याङ्जोको आधा भाग, पाल्पोको पनि आधा भाग, चाहिँ तनहुँको चाहिँ के अरे सिङ्गो दक्षिण पूर्वी भाग, दक्षिण पश्चिम भाग, र चाहिँ तपाईँको नवलपुरको चाहिँ आधा भाग चाहिँ हाम्रो त सुक्खा हुने भयो नि त। अनि त्यस्तो बेला चाहिँ कुन मुरु के अरे मूर्ख मुख्यमन्त्री हुन्छ नबोल्ने कुरा भन्नुहोस् त? यसमा प्रधानमन्त्रीज्यू पनि राजी हुनुभएको छ भन्ने कुरा छ त होइन? प्रधानमन्त्रीको राजी, प्रधानमन्त्री मात्रै राजी भएर त गरौँ न त। प्रधानमन्त्रीसँग मैले पनि कुराकानी गरेको छु, प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको छैन। यो सबै कुरा सहमतिमै हुन्छ, सहमतिमै गर्नुपर्छ भन्नुभएको छ। त आज सहमतिको कुरा नगर्ने, हामी त्यस्तै तिनीहरूलाई हामी सम्झाइहाल्छौँ नि, हामी काम गर्छौँ भनेर चाहिँ दादागिरी देखाउनुको कुनै अर्थ छैन कि। त्यो भयो भने यो समस्या समाधान हुँदैन। मैले त त्यो भनिराख्नु भएको छ त विष्णु पौडेलले, त्यो भनेको भन्ने कुरै गलत छ त। यति कुरो बुझ्नु पऱ्यो, गण्डकी प्रदेश सरकार चाहिँ सहमत नभइकन त्यो चाहिँ बढाउने गरेर गाह्रो हुन्छ। सहमति त हुनु पऱ्यो दुइटै प्रदेशको। हामी विकासको विरोधी त होइनौँ नि, पानीको चाहिँ उपयोग गर्नु हुँदैन भन्ने पनि होइनौँ हामी, बिजुली उत्पादन गर्नुहुन्न भन्ने पनि होइनौँ हामी। तर त्यसको औचित्य चाहिँ पनि हुनु पऱ्यो, त्यसको फाइदा बेफाइदा पनि हुनु पऱ्यो। दुईवटा प्रदेशले चाहिँ कति कति चाहिँ फाइदा बेफाइदा लिने त्यो पनि चाहिँ हुनु, सहमतिको विषय हुनु पऱ्यो नि। यो त साझा नदीको विषय हो नि। यो पाँच नम्बर प्रदेशको चाहिँ एकलोटी नदी भए त गरे भए भइहाल्थ्यो नि। त्यस कारण त मैले भनिरहेको छु, सकिन्छ भने राप्तीकै पानी ल्याऊ न, हरियाली बनाउनै मन छ भने। किन चाहिँ यो विवाद भएको ठाउँमा चाहिँ पानीमा किन चाहिँ तपाईँको त्यसरी झुन्डिनु पऱ्यो? मैले यो कुरा भन्दाखेरि चाहिँ नमिठो लाग्न सक्छ मान्छेलाई। तपाईँलाई भन्छ हिजो एकीकृत सरकार भएको, एकात्म सरकार एउटै सरकार भएको बेलामा त यसको चाहिँ मतलब हुन्थेन होला क्या, जसको के अरे लाठी उसको भैँसी हुन्थ्यो होला। अब त्यस्तो हुँदैन नि, हाम्रै पार्टीको मुख्यमन्त्री हुनुहुन्छ मान्नु। हाम्रो पार्टीले चाहिँ के हुन्छ, हाम्रो पार्टीको कुरा चाहिँ हुन्छ? यो त गण्डकी प्रदेश र चाहिँ त पाँच नम्बर प्रदेशको विषय हुन्छ, एमालेको विषय हुन्छ र, यो कम्युनिस्ट पार्टीको विषय हुन्छ र। त्यसो भए कुनै अनि किन चाहिँ तपाईँको चाहिँ अब सबै चाहिँ ठाउँमा चाहिँ सात छवटै चाहिँ तपाईँको के अरे प्रदेशमा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ सरकार छ नि, त्यसको मतलब त्यो त्यो ती सरकारहरूको बिचमा चाहिँ कुनै विभेद हुँदैन, कुनै चाहिँ सफल हुँदैन? अनि त्यहाँ चाहिँ सरकारले चाहिँ नेताले जे गरे त्यही हुन्छ र। त्यसो भए कुनै हालतमा दिनुहुन्न, कुनै हालतमा भन्ने कुरो कसरी हुन्छ? छलफल गर्नु पऱ्यो नि त, छलफल गर्नु पऱ्यो, औचित्य चाहिँ साबित हुनु पऱ्यो, फाइदा चाहिँ हामीलाई पनि हुनु पऱ्यो, उनीहरूलाई पनि हुनु पऱ्यो। हाम्रो यी चाहिँ मैले जे जे कुरो प्रश्न उठाएको छु, कालीगण्डकीको जुन चाहिँ धार्मिक चाहिँ महत्त्व छ त्यो पनि बस्नु पऱ्यो, देवघाटको जुन चाहिँ आध्यात्मिक धार्मिक चाहिँ जुन खालको चाहिँ महत्त्व छ त्यो पनि, त्यसको चाहिँ अस्तित्व पनि बस्नु पऱ्यो। र चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ के अरे गण्डकी प्रदेशको स्याङ्जाको र पाँच नौ प्रदेशको पनि पाल्पोको चाहिँ दुईवटा गाउँपालिकाका चाहिँ ती बस्तीहरू, तनहुँका के अरे नवलपरा नवलपुरका ती बस्तीहरूको चाहिँ ग्यारेन्टी हुनु पऱ्यो क्या। त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ अब चाहिँ कुनै पृष्ठ पर्दैन, त्यहाँ मरुभूमिकरण हुँदैन भन्ने कुरो चाहिँ ग्यारेन्टी लिन सक्नु पऱ्यो नि। त्यो कुरोमा हामी कन्भिन्स हुनु पऱ्यो। लो पानी चाहिँ बाँड्दाखेरि पनि हाम्रो तल्लोको तटीय क्षेत्र चाहिँ केही पनि हुँदैन भने पानी त लान सक्छ नि,
तर त्यो बारेमा छलफल केही नचलाउने अनि एक्लोडी रूपमा चाहिँ भाषण गरे गरे गर्ने ती गण्डकी मोराहरू के हुन् र हामी त्यही तिनीहरूलाई त के हामीले सम्झाइहाल्छौँ नि भनेर चाहिँ हामीलाई केटाकेटी सम्झिने कुराले चाहिँ यो समस्याको समाधान हुँदैन।